बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् नेपाल लेख्न पाइयोस् बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। तिमीलाई नेपालमा जन्माउने ठुलो रहर थियो मेरो बाबु। के गर्छौ, देशको परिस्थिति देशको अवस्थाले गर्दाखेरि तिमीलाई विदेशमा जन्माउनु पर्यो। तर मनैबाट अझै पनि भन्छु, तिम्रो पहिलो दिन तिमी नेपाली हौ, तिम्रो देश नेपाल हो। तिमी जहाँ जन्मे पनि आफ्नो कर्तव्य कहिले जिन्दगीमा नभुल्नु। भोलि ठुलो भएपछि यो भिडियो देखाउला। आफ्नो देशको माया जहाँ बसे पनि गर्नु होला। अहिले त बुझ्दैनौ केही पनि।